नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। गत बैशाख 12 गते नेपालमा ठूलो भूकम्प गयो र यो भूकम्पले विभिन्न समस्याहरू निम्त्याएको छ। ती विभिन्न समस्याहरूमध्ये एउटा समस्या हो मनोसामाजिक समस्या। मानिसमा विभिन्न किसिमका मनोसामाजिक लक्षणहरू देखा परेका छन् र यसै विषयमा हामी केन्द्रित भएर आज यस कार्यक्रममा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षण अस्पताल महाराजगञ्जका मानसिक स्वास्थ्य विभागका प्रमुख डाक्टर सरोज प्रसाद ओझाज्यू, मनोचिकित्सक डाक्टर सरोज प्रसाद ओझाज्यू हामीसँग हुनुहुन्छ। आज हामी यसै विषयमा छलफल गर्नेछौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा। धन्यवाद डाक्टर साहब। अब भूकम्प गयो अस्ति 12 गति शनिबार, होइन? त्यो भूकम्प जाँदाखेरि डाक्टर साहबलाई डर लाग्यो कि लागेन, कस्तो के अनुभव गर्नुभयो? पहिलो कुरा त म त्यो बेलामा सेकेन्ड फ्लोरमा खानाको लागि लन्चको लागि बस्नु लागिरहेको थिएँ र मेरो सँगै मेरो आमा हुनुहुन्थ्यो 81 वर्षको, मेरो छोरा मेरो छोरी हामी सबै खान लागेका थियौँ। त्यो धक्काको महसुस अहिले पनि सम्झिँदाखेरि त्यो बेलामा त के भयो भन्ने कुरा त अब कल्पनै छैन, होइन? मलाई त कस्तो लाग्यो भन्दाखेरि अब सायद जीवन यति नै होला, अब सायद बाँचिन्न होला, जुन समयसम्म हल्लिरहेको थियो। त्यो हल्लिँदाखेरि त अब भूकम्प भन्ने थाहा पाइसकेपछि मैले मेरो आमालाई मेरो बच्चाहरूलाई सबैलाई त्यो डाइनिङ टेबल मुनि ताने, डाइनिङ टेबलमा हामी बस्यौँ। त्यो हल्लिँदाखेरि मैले त के फिल गरेँ भने सब अब वी आर नियर टु डेथ, अब मृत्युको नजिक पुगिसकेको होला, अब जे छ स्वीकार्य छ, तर डर चाहिँ त नलाग्ने त को होला, असाध्यै डर लाग्यो। अनि भगवान्लाई प्रार्थना गरेँ कि यो बन्द भइदियोस्, यो बन्द भयो, हल्लिने बन्द भइदियोस्, बन्द भइदियोस्, निकै ठुलो प्रार्थना मनमनमा गरेँ। अलिअलि चिच्याइरहेको थियो मेरो श्रीमती पनि, अनि आमा पनि डराइराख्नु भएको थियो, आमाले त भगवान्को नाम लिइराख्नु भएको थियो। अनि हामी त्यो जब हल्लिने कम भइसकेपछि बिस्तारै आमालाई हामी सबै बिस्तारै बाहिर निस्क्यौँ। र त्यो समयलाई मैले अहिले सम्झेर मैले हेर्दाखेरि चाहिँ असाध्यै डर लाग्यो, शङ्का छैन, असाध्यै डर लाग्छ र अहिले सम्झिँदाखेरि पनि डर लाग्छ, डर त्रास लाग्छ। र त्यो कुरालाई सम्झिँदाखेरि मन कता कता नकारात्मक सोचाइहरूमा आउन सक्छ मलाई है बेला बेलामा, तर त्यो बेलामा असाध्यै डर लाग्यो। डर आफ्नो पनि लाग्यो, आफ्नो परिवारको पनि लाग्यो, घरको लाग्यो, अब पुरा काठमाडौँ हल्लिएको महसुस भयो, होइन? त्यसमा त कल्पनै गर्न सकिनँ। अब डाक्टर साहब, यो जुन मनोसामाजिक लक्षणहरूको आज हामी छलफल गर्दैछौँ, मनोसामाजिक समस्याहरूको छलफल गर्दैछौँ, डाक्टर साहबलाई पनि डर लाग्यो, मलाई पनि डर लागेको थियो, डर नडराउने कोही पनि थिएनन् होला त्यति बेला, होइन डर साहब? यो डरले कस्तो किसिमको समस्याहरू ल्याउनु सक्छ भविष्यमा र यो कस्तो किसिमको मनोसामाजिक लक्षणहरू देखा पर्न सक्छन्, यसको बारेमा बताइदिनुहोस् न हामीलाई। आज कति 12 दिन भइसक्यो होला, होइन? आएको 2-3 दिन पछिदेखि मलाई फोनहरू आयो, अनि म शिक्षण अस्पतालमा काम गर्छु, बिरामीहरू बिरामीका आफन्तहरूमा हामीले कुरा गऱ्यौँ, होइन? धेरै जसोमा अलमोस्ट 100% मान्छेको मनमा त्रास, डर र एक किसिमको अब सायद फेरि भएर हामी मरिहाल्छु भन्ने डरहरू, अनि त्यो सँगसँग मनोवैज्ञानिक शरीरभित्रको लक्षणहरूको मैले कुरा गर्नु पऱ्यो भने धड्कन बढ्ने, मन डराउने, आत्तिने, निद्रा नलाग्ने, छटपटी लाग्ने, अनि घरभित्र पस्नै नसक्ने, काममा पनि काम त गर्ने कुरै भयो, काममा ध्यान पनि नजाने, ध्यान पनि नजाने, हजुर। यो अलमोस्ट सबैलाई भइरहेको, मात्रा मात्रै फरक थियो होला, होइन? र त्यसलाई शरीरले पचाउने, डाइजेस्ट गर्ने भन्छ नि, त्यसलाई स्वीकार गर्ने, त्यसमा कसैको बढी कसैको कम होला, तर अलमोस्ट सबैलाई भइरहेको। हामी आज डक्टर चिकित्सक, म बिरामीसँग काउन्सिलिङ गर्दाखेरि पनि मलाई फिल हुन्थ्यो। यो बिचमा मैले विभिन्न रेडियो टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि जुन धक्का महसुस हुँदाखेरि पनि डर चाहिँ नलाग्ने त हुनै भएन नि। त्यसैले अब यसलाई के रूपमा लिनु पऱ्यो भने, यो एउटा शरीरको कुनै पनि तनावलाई, यो एक किसिमको मेन्टल ट्रमा भयो, होइन? मान्छेलाई एक किसिमको एकदम ठुलो सक भयो नि, त्यसलाई धान्नलाई, त्यसलाई पचाउनलाई, डाइजेस्ट गर्नलाई शरीरबाट यो विभिन्न किसिमका लक्षणहरू बाहिर आउँछ, होइन? अघि मैले भनेको निद्रा नलाग्ने, ध्यान नजाने, मन डराउने, आत्तिने, धड्कन बढ्ने, पसिना आउने, यी स्वाभाविक लक्षणहरू हो, होइन? यी लक्षणहरू आउनु भनेको शरीरले यसलाई कोसिस गरिरहेको छ पचाउनलाई, डाइजेस्ट गर्नलाई कोसिस गरिरहेको छ। र मेरो अनुभव र मेरो ज्ञानमा र मैले बुझेको के हो भन्दाखेरि, बिस्तारै यो पहिलाभन्दा त कम भएर गइरहेको छ, भूकम्प पनि कम भएर गइरहेको छ, हामीले कम पनि भइरहेको छ, होइन? त्यसैले हामीले यसलाई चाहिँ सामान्य, यसलाई हाम्रो भाषामा भन्नु पऱ्यो भने हामी एकदम असहज विशेष परिस्थितिमा छौँ,
त्यो नै सबैले स्वीकार गरेको कुरा हो नि. यो स्वीकारले हामीले के मान्नु पर्यो भने हाम्रो शरीरले पनि त्यही रूपमा लिइरहेको हुनाले यसलाई त्यो विशेष परिस्थितिमा आएको लक्षणहरूको कुरा लिनु पर्यो. आज तपाईँले मिडियामा हेर्नुभयो भने ठुल्ठुला नेताहरू मैले सुन्नमा आएको राष्ट्र अमेरिकाको राष्ट्रपति बराक ओबामालाई पनि यो नेपालको देखेर चाहिँ उसलाई रोयो भन्ने सुनेको थिएँ मैले होइन. यी सबै के हो भने भावनात्मक कुरा जुन मान्छेको दिमागमा र त्यो भावना नभएको त मान्छे कसरी बाँच्छ र होइन. र त्यो भावना भन्ने चिज परिस्थिति समाजमा जे जे हुन्छ त्यसमा हामी बहन्छौँ नि. आज कोही पनि नेपाली खुसी छैन होला, खुसी छैन हजुर. त यो भावनामा बग्ने कुरा हामी कुरा गर्दा गर्दा आफूलाई भावनामा पनि आफै सेन्टिमेन्ट फिल हुन्छ नि. यो सबै के हो भन्दाखेरि एक किसिमको चाहिँ शरीरको चाहिँ एउटा शारीरिक मानव मनोवैज्ञानिक र समाजमा परिआएको एक किसिमको सब लक्षणहरू हो. यसलाई हामीले विशेष परिस्थितिमा अप्ठ्यारो परिस्थितिमा आएको लक्षणहरूलाई हाम्रो शरीरले यसलाई के गरिरहेको छ भन्दाखेरि पचाउने कोसिस गरिरहेको छ. त्यो अवस्थामा त्यो त्यसरी हामीले लिनुपर्छ यसलाई. अब डाक्टर साहब, यो समस्या त आइ नै सक्यो. अहिले हामीले के देखेका छौँ भने भूकम्पको कम्पन पनि कम भइसक्यो, बिस्तारै कम हुँदैछ, आउन त आइरहेको छ, आफ्टर सकहरू गइरहेको छ. र भनौँ न वैज्ञानिकहरूले विज्ञहरूले चाहिँ यो आफ्टर सकले चाहिँ अब ठुलो क्षति गर्दैन, मा घरहरू भत्किँदैन भने तापनि मानिसहरू चाहिँ आफ्नो घरमा जान डराइरहेका छन्, बाहिरै पालमै बसिरहेका छन् कतिजना. कतिजना मेरो घरभन्दा साथीको घर अलिक बलियो छ, म साथीकोमा गएर बस्छु भन्ने कुरा छ. अब अहिले घरहरू चर्कियो, धेरै घरहरू चर्किएको छ. यो सबै समस्याहरू चाहिँ यसले के रूप लिन सक्छ अथवा यसलाई कसरी न्यूनीकरण गर्ने, त्यो के छ डाक्टर साहब? अब पहिलो म मेरै उदाहरण दिउँ. हजुर. आजभन्दा तेस्रो दिन अगाडि म एउटा आम्डा नेपालको मिसनमा आम्डा इन्टरनेसनल प्रेसिडेन्ट जापानको एउटा ठुलो विज्ञ चिकित्सक नाम यहाँ हेर्नुभयो, उहाँको अनुभव पनि सुन्यौँ नि, इन्टरभ्यू दिनुभएको थियो हजुर. अनि उहाँसँग म नेपाल मेडिकल एसोसिएसनको चौथो बिल्डिङमा बसेर यी नेपाल मेडिकल एसोसिएसनलाई जापान मेडिकल एसोसिएसनले के सहयोग गर्न सक्छ बारेमा छलफल गरिरहेका थियौँ होइन. हामी नेपाल मेडिकल एसोसिएसन अध्यक्ष पनि हुनुहुन्थ्यो र हाम्रो टिम पनि थियो. त्यो 5:20 टाइम थियो. त्यो भूकम्पको धक्का चार तला माथि हुँदाखेरि त्यो त्यहाँको भाँडाहरू हल्लियो नि. अब मलाई त डर लाग्यो नि होइन. म 81 झुर्को उठेँ कि डराएर, अब रेस्टलेस भएँ नि म. एक्ज्याक्टली. तर उहाँ मसँग सँगै बस्नु भएको इन्टरभ्यूले उहाँले मलाई कुल डाउन सिट डाउन भनेर भन्नुभयो. नथिङ विल ह्यापन, के पनि हुँदैन किन भनेर मैले सो. त्यसपछि त्यो गयो नि. अनि डर चाहिँ त्यसपछि के फिल, उसको भाषामा के भन्यो भन्दाखेरि त्यसपछि उसले हामीलाई अनुभव छ यो बारेमा जापानमा. जापानको अनुभवमा के छ भन्दाखेरि यस्तो ठुल्ठुलो भूकम्प आइसकेपछि जो जुन पछिल्लो जुन आइराख्ने भूकम्प भनेको त्यो ठुलो भूकम्पपछि आएकोलाई त्यसले झन् प्रोटेक्सन गर्छ. त्यो भित्र जुन एउटा इनर्जीहरू हाम्रो जमिन मुनि छ, त्यो जमिन मुनि भएको इनर्जीहरू रोकेर बस्यो भने अर्को विस्फोट हुनसक्छ. त्यसैले बेला बेलामा आउनु भनेको चाहिँ हामीले त्यो रिलिज भइरहेको झन् रिलिज भएर चाहिँ राम्रो हो. र जेनरली अहिलेसम्मको इतिहासमा ठुलो भूकम्प आइसकेपछि फेरि त्यत्तिकै ठुलो भूकम्प चाहिँ आउँदै आउँदैन अरे. त्यसैले आज उहाँहरू जापानको ठुलो टिमहरू अरू इन्टरनेसनल नेपालमा आइसकेर सबैतिर छरिसकेको छ नि, फेरि आउने भन्ने भएको भए र यो विज्ञानले त्यो फेरि आउन सक्छ भनेको भए उहाँहरूलाई पनि आफ्नो ज्यानको माया हुन्थ्यो होला नि. अनि त्यहाँदेखि पछि म चाहिँ अहिले म तपाईँसँग यसरी कुरा गर्दैछु, मलाई पहिलाको भन्दा डर चाहिँ कम भएको छ. उहाँले त्यति भनेपछि मैले के फिल गरेँ भने विज्ञानलाई विश्वास गर्ने हो नि. त्यसैले अब त्यो ठुलो धक्का आउँदैन. अब हामी मलाई के फिल हुन थाल्छौँ भने अब हामीले आफ्नो दैनिक कामहरू आफूले सक्ने कामहरू अब राहतका काम छ होइन. हामीले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्ने कुरा छ. कतिले हामी आर्थिक सहयोग, कतिले हामीले सामाजिक रूपमा धेरै रूपमा सहयोग गर्नु जरुरी छ नि. अहिले पुरा देशलाई यो असहज असामान्य परिस्थिति छ नि भने अब हामी ठिक भइसकेर स्वस्थ भइसकेका मान्छेहरूले हामीले अब लाग्नु पऱ्यो होइन आफ्नो. मलाई पनि घरमा पस्न 4-5 दिनमा पनि पसिनँ नि. त्यसपछि म अहिले घरमा पसेँ. हिजो अस्तिसम्म म चाहिँ भुइँमा सुत्थेँ भने अब आज चाहिँ आफ्नो बेड फर्स्ट फ्लोरमा गएर सुत्ने हामी प्लान गरिसक्यौँ. सुतिसक्यौँ भन्दाखेरि अब हामीले सहज रूपमा लिनु पऱ्यो कि त्यो धक्का त्यो जुन महसुसलाई अब हामीले बिर्सिएर भोलिको लागि आजको र भोलिको हामी सोचाइमा अगाडि बढ्नुपर्छ. मेरो धेरै साथीहरू छन् जो अझै पनि घर पस्न डराएका छन् र मैले सबैलाई यी उहाँको अनुभवहरू जापानको अनुभव जुन उहाँले प्रत्यक्ष अनुभव गर्नुभएका कुराहरूले पनि सेयर गरेपछि कति साथीहरूलाई पनि सहज फिल भएको छ जसरी मलाई फिल भइरहेछ. र त्यस्तै भयो. अर्को दिन फेरि म कान्तिपुर रेडियोमा थिएँ, त्यो माथिल्लो तलामा थिएँ, फेरि आयो यसरी लाइभ आयो. त्यो 5 बजेपछि आएको थियो नि. तर मैले त्यो बेला मोड आफूलाई जुन सहज फिल गरेँ कि किनभने विज्ञानलाई विश्वास गरेर अनुभवलाई विश्वास गरेर. त्यसले अब हामी मलाई कस्तो लाग्छ भने हामीले अब फेरि यस्तो खालको असहज परिस्थिति धक्काहरू
सानो सानो आए पनि ठुलो आउँदैन भन्ने विश्वास लिएर अब हामी आफ्नो दैनिक कार्यमा चाहिँ कोसिस सुचारु गर्न कोसिस गर्नुपर्छ जस्तो मलाई। अब डाक्टर साहब जस्तो हामी साथीभाइसँग कुराकानी गर्दाखेरि जहिले पनि त्यो नेगेटिभ कुराहरू गर्छौँ, ए जाला कि हल्लिएर हल्लिया जस्तो भइरहेछ मलाई त, हल्लियो भने एकैचोटि आत्तिएर भागिहाल्ने, होइन त्यो कुराहरूले चाहिँ के असर पार्न सक्छ, त्यो गर्नु कति राम्रो हो नराम्रो हो, त्यो नगरे राम्रो जस्तो लाग्छ हामीलाई चाहिँ के छ डाक्टर साहब? अवश्य पनि मान्छेको मनोविज्ञान भन्ने कस्तो हुन्छ भने बाहिरी वातावरणमा जे कुराहरू सुन्छौँ सुनेको कुराहरू दिमागले ग्रहण गर्छ, ग्रहण गरेर त्यसलाई आफ्नै भाषामा आफ्नै उसमा चाहिँ मिनिङ अर्थ लगाउँछ नि। त्यो अर्थ लगाउने समयमा चाहिँ त्यो चिज त्यो नराम्रो घटनाहरू डरलाग्दो घटनाहरूलाई नराम्रो रूपमा चाहिँ मिनिङ लगायो अर्थ लगायो भने अनि शरीरभित्र एक किसिमको तनाव उत्पन्न हुन्छ, त्यो तनाव उत्पन्न भएपछि अनि त्यसको लक्षणको रूपमा डर फिल हुन्छ, आत्तिन्छ, धड्कन बढ्छ, अनि सुत्दाखेरि निद्रा लाग्दैन। होइन म अहिले यहाँ तपाईँको इमेज टेलिभिजनमा आउनुभन्दा अगाडि एकजना सर भेटेको थियो, उहाँले पनि मलाई यही भन्नुहुन्थ्यो, मैले त खै त्यो न्युज हेरेपछि त मलाई झन् डर लाग्छ भन्नु भन्नुभयो त्यो जुन एउटा डरलाग्दो सिन देखेपछि। अनि मैले भने सर त्यस्तो खालको भयो भने चाहिँ अब सायद राम्रो न्युजहरू पनि हेर्नुहोस् न त, अरू पनि छन् नि इन्टरटेनिङका कुराहरू छन्, होइन भजनहरू होला के होला त्यसमा आफूलाई माइन्ड डाइभर्ट गर्नुपर्छ होला भन्छु कि। त्यसरी यहाँले भने जस्तो चाहिँ शरीरले जब त्यो चिजलाई नकारात्मक अर्थ लगाउँछ भने र तनाव उत्पन्न गर्छ भने हामीले तनावले बढाउनु हुँदैन। अहिले तनाव बढ्यो भने यही अघि भनेकै मनोवैज्ञानिक लक्षणहरू फेरि प्रकट हुन्छ, यसको एउटा फेरि नराम्रो इफेक्ट के हुनसक्छ भन्दाखेरि शरीरलाई शारीरिक रूपमा कसैको ब्लड प्रेसर हाई भइदिन्छ, कसैको मुटुमा नै असर पर्न सक्ला, होइन कसैलाई चाहिँ आफ्नो किडनी उसको मृगौलामा नै असर पर्न सक्ला, नि तनावले धेरै हाई लिनु हुँदैन, मेजर अर्गनहरू फेल हुन सक्ने सम्भावना हुन सक्छ। यसरी तनाव स्ट्रेसलाई चाहिँ हामीले किन म्यानेज गर्ने हो, स्ट्रेसलाई हामीले तनावलाई चाहिँ वहन गर्ने हो, त्यसैले आफूले सकेसम्म चाहिँ त्यस्तो खालको न्युजहरू टेलिभिजनमा रेडियोमा अथवा पत्र पत्रिकामा छन् भने त्यसलाई अवोइड गरिदिउँ, त्यसलाई चाहिँ गीतहरू सुनौँ अथवा साथीभाइहरूमा राम्रो पोजिटिभ कुराहरू होइन जस्तो अघि मैले भने अनुभवहरू सेयर गरौँ, अब हुँदैन भन्ने उसमा गरौँ। किनभने विज्ञानले के भन्छ नि कहीँ पनि ठुलो भूकम्प आउँछ प्रेडिक्सन गर्न त सक्दैन नि, र जुन किसिमको अफवाह फैलियो नि हामीले पनि थाहा पायौँ नि, बट त्योभन्दा हामीलाई के कुरा हाम्रो भूगर्भ उसले चाहिँ दिएको इन्फर्मेसनमा सानो सानो आइरहेको छ भने त्यो आइरहेको छ नि त, आइरहेको छ भने त्यो कुराले सकारात्मक हिसाबमा हेरौँ, अब ठुलो आउँदैन भने छ नि त सकारात्मक रूपमा लिउँ र मान्छेले आश्वासन र धाडस दिउँ कि, न कि हामीले चाहिँ अब फेरि आयो भने त यति मान्छे मर्छ यस्तो हुन्छ भन्न थाल्यो भने यसले हाम्रो शरीरलाई र हाम्रो समाजलाई कसैले पनि यसले फाइदा चाहिँ गर्दैन, फाइदा गर्दैन। फेरि डाक्टर साहब अब अस्ति पनि त जुन 12 गते भूकम्प गयो महाभूकम्प गयो त्यो एकैचोटि एक सेकेन्डमै सबै चिज ढलिहाल्यो होइन, टाइम त दिँदो रहेछ भूकम्पले पनि अलि बिस्तारै हल्लिँदै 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 गएपछि अब कोही भाग्नलाई अगाडि बढे कोही अब नभाग्दाखेरि भित्रै परे त्यो आफ्नो ठाउँमा छँदैछ, तर अब चाहिँ आफ्नो जीवनलाई आफैले सहज बनाउँदै लानु पऱ्यो होइन त हजुर? अवश्य पनि, र मैले फेरि जापानको सानो अनुभव हामी सायद नेपाल सरकारले त्यो पोलिसी लिनुपर्छ होला, जापानमा चाहिँ अलार्म गर्ने चलन रहेछ, एक्ज्याक्टली अस्ति भन्नुभयो नि उहाँले, होइन त्यो टेक्नोलोजीलाई नेपालमा ल्याउनु पऱ्यो, त्यो भएपछि कमसेकम एकछिन अगाडि पनि थाहा भयो भने मान्छे चाहिँ सुरक्षित स्थानमा जान सक्छ, तर विडम्बना नेपाल अथवा काठमाडौँको भन्नु भने सुरक्षित स्थान कहाँ खोज्ने फेरि, होइन यो अवस्था छ नि हामीलाई। त्यसैले अब प्रत्येक टोलले र प्रत्येक एउटा समुदायले चाहिँ अब एउटा व्यवस्था गर्नु पऱ्यो, एउटा चौरको व्यवस्था गर्नुपर्छ कि जापानबाट स्कुलहरू हुन्छ अरे, ठुल्ठुलो रेक्टर ठाम्ने स्कुल हुन्छ र सबैजना स्कुलमा भाग्छ अरे, होइन सबैजना स्कुलमा भागेर स्कुलमा पुग्छन् अरे, आफूसँग पहिले प्रिपेयर खानेकुराहरू हुन्छ अरे, तयारी हुन्छ भनेपछि अब हामीले त्यो टेक्नोलोजी नेपालमा ल्याएर र हामी अब सबै टोलवासीहरू जीवन रह्यो सबै छ नि, होइन अब आफ्नो जीवन छ त सबै छ, यो पैसा ठुलो होइन रहेछ, अहिले सबैले बुझ्यो नि सम्पत्ति भन्ने चिज त केही पनि होइन रहेछ, सबैको अहिले त सबैले दृष्टान्त भइसक्यो। त्यसैले त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफू सुरक्षित आफ्नो परिवार समाज देशलाई सुरक्षित राख्ने उपाय के हो भन्दाखेरि त्यो टेक्नोलोजी नेपालमा ल्याएर हामीले अब प्रत्येक चाहिँ सिस्टम अब प्लस जाने ठाउँको बाटोहरू पनि बाटोघाटोहरू त्यो समुदायमा कहाँ जाने कसरी बस्ने भन्ने कुरामा हामीले प्लान गर्नुपर्छ। अब त्यो गरेनौँ भने हामी फेरि हामी अहिले हामीले मैले त के बुझेँ भने सम्पत्ति भनेको ठुलो होइन रहेछ, होइन अब सम्पत्ति भनेर हामीले ठुल्ठुलो बिल्डिङ बनाउने र ठुल्ठुलो भाडामा दिएर चाहिँ पैसा उठाउँछु भन्नु
आखिरमा यति ठुलो उयो भएपछि त त्यो कहाँ के मतलब हुन रहेछ मतलब आफू आफ्नो अरूलाई होइन आफूलाई पनि त्यसले चाहिँ घातक हुन्छ होइन अब हाम्रो देशले हामी सबैले चाहिँ त्यसरी सोच्नु पऱ्यो भविष्यको सन्ततिको लागि चाहिँ यसको एउटा शिक्षा लिएर हामीले कार्यान्वयन पक्षमा जानु पऱ्यो कि साँच्चै नै सैद्धान्तिक रूपमा होइन हामीले बिर्सनु भएन अझै पनि हामी त्यो घटना शनिबारको 12 गतेको कुरा सम्झिँदाखेरि अझै पनि त्रास छ त्रास छ हजुर सबैलाई छ होइन त्यो कुरा सम्झेर यो पुनर्स्थापना यो देशको विकासमा हामीले चाहिँ साँच्चै नै हामी सबैजनाले चाहिँ यसलाई मूल्याङ्कन गरेर चाहिँ एउटा राम्रो योजना लिएर अगाडि बढ्नुपर्छ अब भनेपछि डाक्टर साहबले एउटा मेसेज हाम्रो दर्शकहरूलाई के दिनु पऱ्यो भने अब चाहिँ तपाईँहरू आफ्नो दैनिक कार्यमा लाग्नुहोस् होइन हजुर यो त्रास चाहिँ बिस्तारै बिर्सिनु पऱ्यो त्रास मन नभएको त्रासलाई बाहिर फाल्नु पऱ्यो र त्यसको लागि के गर्न सक्छ पोजिटिभ कामहरू गर्नु पऱ्यो होइन दाजु हो मैले दर्शकलाई भन्नु पऱ्यो भने छन् हाम्रा हामीले पुरानो घटनाहरू इतिहासलाई दोहोऱ्याएर हेरौँ 58 सालको नेपालको राजदरबार हत्याकाण्डपछि कतिजना मान्छे मन डराए थिए भने हामी म कहाँ आएका थिए 6 महिना 1 वर्षसम्म त्यसपछि ठिक भएर गए होइन अमेरिकामा पनि त्यो जुन एउटा ट्विन टावरमा आक्रमण भयो त्यो बेलामा पनि न्युज विकहरूमा थियो पहिलो 6 महिनादेखि 1 वर्ष उनीहरू पनि त्रासमा बसे त्यसपछि अहिले त उनीहरूले धेरै डेभलप गरेर अगाडि बढिसके नि अनि हामी पनि अब यो जुन किसिमको डर र त्रास छ यो रहन्छ केही महिना रहन्छ कसैलाई 1 महिना रहला कसैलाई 6 महिना रहला र मेरो हाम्रो विज्ञानको हिसाबमा 6 महिना जति पछि यो धेरै कम भएर जान्छ धेरै मान्छेमा कम भएर जान्छ कति मान्छेले त्यो सम्झिने बित्तिकै त्यसको फ्ल्यासब्याक आएर एउटा स्ट्रेस डिसअर्डर हुनसक्छ नि त्यो सबै चिज 6 महिनामा धेरै कम भइसक्छ र आज पनि कम भइसकेको छ त्यसैले अब हुन त घर भत्किएको छन् आफ्नो ठाउँमा छन् घर भत्को घरमा जाने भनेको मतलब चाहिँ आफू आफ्नो सुरक्षित ठाउँमा बसेर आफ्नो धर्म नर्मल दैनिक कामहरू होइन अफिसको कामहरू होला यही उद्धारका कामहरू होला होइन समन्वय गर्ने कामहरूमा फर्केर अब आफूलाई आफ्नो ध्यानलाई आफ्नो मनको पोजिटिभ सोचाइलाई आत्मविश्वासलाई चाहिँ अब बढाएर जानु पऱ्यो किनकि भविष्यमा भविष्यवाणी गर्न सक्ने कसैले सक्दैन हामी नेपालमा भूकम्पको कुरा गर्छौँ त्यो समुद्रिक देशहरूमा सुनामीको कुराहरू छ योभन्दा ठुलो अझ कति बेला आउँछ भन्ने थाहा हुँदैन थाहा छैन सबैले डेभलप गरेर बसिरहेछ त्यो आत्मबल त्यो विश्वास लिएर हामी अब आफ्नो दैनिक जीवनलाई अगाडि बढाउनु पऱ्यो तब मात्र हामीले हाम्रो भविष्यलाई चाहिँ अझ उज्जवल राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ अब खालि डर त्रास त्रासमा बाँचेर घरभित्र बस्न थाल्यो भने अनि यसले मनोवैज्ञानिक अरू लक्षणहरू आउनसक्छ हुनसक्छ हामी अर्को उसमा कुरा गरौँला कस्तो खालको मनोसामाजिक मनोवैज्ञानिक समस्याहरू होला नि त्यसबाट होइन त्यो समस्याको बारेमा हामी कसरी समाधान गर्ने बारेमा हामी कुरा गरौँला तर मेरो मेसेज यहाँले भने जस्तो चाहिँ हामी अब तपाईँ पनि हामी पनि सबैजना त अब ब्याक टु नर्मल भन्छ नि होइन नर्मल पोजिसनमा आएर आफ्नो दैनिक क्रियाकलापलाई अगाडि बढाउँ त्यसैमा हामीहरूको कल्याण होला जस्तो लाग्छ कल्याण होला स्टुडियोमा आइदिनु भयो धेरै धेरै धन्यवाद डाक्टर साहब हामीलाई मनोसामाजिक समस्याहरूको बारेमा यति धेरै जानकारी हामीले पायौँ र हाम्रो दर्शकहरूलाई डाक्टर साहबले अलिकता भए पनि मन हलुको पारिदिनु भयो भन्ने हामीलाई लागेको छ अर्को एपिसोडमा म डाक्टर साहबसँग मनोवैज्ञानिक समस्याहरूको विषयमा छलफल गर्नेछु आजको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब हस् धन्यवाद थ्याङ्क यू हजुर अवश्य पनि दर्शकहरू अब हामी हाम्रो रेगुलर कामपट्टि लाग्नुपर्छ र हामी हाम्रो जुन दैनिक कार्यतिर लाग्नु पऱ्यो र जो जसको घर भत्किएको छ जो चाहिँ समस्यामा पर्नुभएको छ उहाँहरूलाई सघाउनेतिर लाग्नु पऱ्यो उद्धारतिर लाग्नु पऱ्यो र आफूलाई बिजी राख्नु पऱ्यो नेगेटिभ कुराहरू गर्नु भएन पोजिटिभिटीतिर आफूलाई लिएर जानु पऱ्यो अर्को कार्यक्रममा हामी डाक्टर साहबसँगै मनोवैज्ञानिक समस्याहरूको विषयमा छलफल गर्नेछौँ अहिलेको लागि बिदा चाहन्छु नमस्ते स्वस्थ रहनुहोला